विक्रम सम्वत 2066 साल वैशाख 20 गते नेपाली सेनाको हेडक्वार्टरमा नेपाली सेनाको इतिहासमा नै पहिलो र दुर्लभ घटना घट्न गयो। जंगी अड्डामा 2 प्रधान सेनापतिहरू उपस्थित थिए। तत्कालीन प्रधानमन्त्री प्रचण्डले सेनापति रुकमांगत कटुवाललाई बर्खास्तको पत्र दिएका थिए भने दोस्रो वरियताका बलाध्यक्ष कुलबहादुर खड्कालाई कार्यवाहक प्रधान सेनापतिको पत्र थमाइएको थियो। यस्तो असमञ्जस स्थितिको सामना गर्न सेनाका उच्च पदाधिकारीहरूले एक आकस्मिक बैठक बोलाए। यसपछि के भयो? प्रधानमन्त्री र प्रधान सेनापतिको विवाद कसरी अघि बढ्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि माओवादी मूलधारको राजनीतिमा प्रवेश गरे। यसपछि भएको आम निर्वाचनमा माओवादी एक ठूलो दल बन्न सफल भयो। माओवादी ठूलो दल बने पनि एकल बहुमतको सरकार बन्ने अवस्था रहेन। फलस्वरूप एमाले र मधेसी जनाधिकार फोरमको साथ लिएर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्वत 2065 साल भदौ 2 गते गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री बने। द्वन्द्वकालदेखि नै माओवादी र नेपाली सेना एक अर्काका विद्रोही रहेकाले माओवादी सत्तामा आएपछि पनि प्रधानमन्त्री र प्रधान सेनापति बीच खासै राम्रो सम्बन्ध कायम हुन सकेन। सैन्य भर्ना र सहायक रथीको अवकाशको मुद्दाले प्रधान सेनापति र रक्षा मन्त्री रामबहादुर थापा बीच प्रत्यक्ष विवाद देखिन गयो। यसपछि 5औं राष्ट्रिय खेलकुदमा माओवादी लडाकुलाई सहभागी गराउने निर्णयप्रति विरोध जनाउँदै सेनाले केही खेल बहिष्कार गरेपछि सेनापतिको सोझै टकराव प्रधानमन्त्रीसँग हुन पुग्यो। वास्तवमा प्रधानमन्त्री प्रचण्ड 4 महिना पछि नै अर्थात विक्रम सम्वत 2066 साल भदौ 25 गते अवकाश पाउने प्रधान सेनापति रुकमांगत कटुवाललाई त्यस अघि नै हटाएर रथी कुलबहादुर खड्कालाई सेनापति बनाउने टुङ्गोमा पुगे। यसले माओवादी आक्रमक बन्दै गएको र माओवादी सरकार धैर्यहीन रूपमा 4 महिना पनि कुर्न नसकेको स्पष्ट देखिन गयो। प्रचण्डले सेनामाथि आफ्नो नियन्त्रणलाई कडा बनाउँदै लैजाने अभिप्रायले तत्कालीन प्रधान सेनापति रुकमांगत कटुवाललाई जनयुद्ध विरोधी र सेना समायोजन विरोधीको रूपमा चित्रित गर्न थाले। रक्षा मन्त्री रामबहादुर थापा पनि प्रधान सेनापतिको विरुद्ध उभिए। यसले सेना र सरकार बीचको तिक्तता बढाउँदै लग्यो। यसरी सरकारी आदेश पालना नगरेर सेनापति रुकमांगत नागरिक नियन्त्रणबाट बाहिर जान खोजेको आरोप सत्तारूढ दलको थियो भने प्रधान सेनापतिले पनि माओवादीले सत्ता कब्जा गर्न खोजेको आरोप लगाए। यो विवाद बिस्तारै प्रधानमन्त्री प्रचण्डको लागि प्रतिष्ठाको विषय बन्दै गयो। यसपछि माओवादी सरकार प्रधान सेनापतिलाई हटाउने अभियानमा लागि परे। विक्रम सम्वत 2066 साल वैशाख 6 गते बिहानै प्रधान सेनापतिलाई प्रधानमन्त्री प्रचण्डले बोलाएर भने 1 महिना पहिले बिदा बस्न परिहाल्यो। 3 महिना माया मार्नुहोस्, राजीनामा दिएर हामीलाई सहयोग गर्नुहोस्। यो सुनेर प्रधान सेनापति रुकमांगत छक्क परे, तर उनले राजीनामा नदिने बताए। यसपछि नै प्रचण्ड तातिएर भने कि राजीनामा दिनुहोस्, हैन भने कारबाही भोग्न तयार हुनुहोस्। यो घटना भएकै दिन बेलुकी सरकारमा सहभागी दलका शीर्ष नेताहरूको बैठक बस्यो र सेनापति रुकमांगतलाई कारबाही गर्ने योजना बनाइयो। यसको अर्को दिन अर्थात वैशाख 7 गते शान्ति सम्झौता विपरीत सेना भर्ती, सरकारको निर्देशन बिना नै म्याद सकिएका सहायक रथीहरूको पुनर्नियुक्ति तथा 5औं राष्ट्रिय खेलकुद बहिष्कारको बारेमा 24 घण्टाभित्र स्पष्टीकरण दिन पत्रचार गरियो। माओवादीका अर्का वरिष्ठ नेता बाबुराम भट्टराईले प्रधान सेनापतिले सोधेको स्पष्टीकरण अर्को दिनसम्म नदिएमा उनलाई सेवा मुक्त गरिने बताए। स्पष्टीकरण सोधिएको बारेमा जानकारी दिन सोही दिन प्रधानमन्त्री प्रचण्ड राष्ट्रपतिलाई भेट गर्न राष्ट्रपति भवन शीतल निवास गए। तर राष्ट्रपति यादवले नेपाली सेनाका सम्बन्धमा निर्णय लिँदा अन्तरिम संविधानले गरेको व्यवस्था र राजनैतिक सहमतिलाई
ख्याल राख्न प्रधानमन्त्रीलाई सुझाव दिए। स्पष्टीकरणको पत्र सेनापतिले प्राप्त गरेपछि उनले सेनाहरूको PSO अर्थात् प्रिन्सिपल स्टाफ अफिसर्स बैठक डाके। यसपछि बैठकमा सहभागीले संविधान ऐन कानून अनुसार अघि बढ्नुपर्ने धारणा राखे र सेनाको कानूनी विभाग प्रमुख BA कुमार शर्माको संयोजनमा सरकारलाई दिने जवाफको खाका तयार पारियो। विक्रम सम्वत 2066 साल वैशाख 8 गते बिहानै प्रधान सेनापति रुकमांगतले आफ्नो स्पष्टीकरण पत्र सरकारलाई बुझाए। सरकार र सेना बीच अनावश्यक विवाद चलिरहेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत 17 वटा राजनीतिक दलहरूले सर्वदलीय बैठकको आयोजना गरी प्रधान सेनापतिलाई स्पष्टीकरण सोध्ने सरकारी निर्णयको कडा विरोध गरे। ती दलहरूले सरकारको नेतृत्व गरिरहेको एकीकृत नेकपा माओवादीले सत्ता कब्जा गर्ने नियतले स्वतन्त्र प्रेस, प्रशासन, न्यायालय र नेपाली सेनामा आक्रमण सुरु गरेको ठहर गर्दै यस्ता सरकारी रवैयाको कडा प्रतिवाद गर्ने निर्णय गरे। यही विषयलाई लिएर नेपाली कांग्रेसले प्रधान सेनापतिको स्पष्टीकरण प्रति आपत्ति जनाउँदै त्यो प्रक्रिया स्थगित नगरेसम्म सदन चल्न नदिने भन्दै सदन अवरुद्ध पारे। यो विवाद सदनदेखि सडकसम्म पुग्यो। माओवादी निकट जनवर्गीय संगठनहरूले प्रधान सेनापति रुकमांगत कटवालको बर्खास्तको माग गर्दै राजधानीमा जुलुस प्रदर्शन गरे। यसले पूरी देशलाई आन्दोलित तुल्याइदियो। यसरी देशमा उत्पन्न राजनीतिक परिस्थितिका कारण प्रधानमन्त्री प्रचण्डको वैशाख 19 गते हुने भनिएको चीन भ्रमण पनि स्थगित गरियो। विक्रम सम्वत 2066 साल वैशाख 14 गते प्रधानमन्त्रीले प्रधान सेनापतिको कारबाहीको मुद्दा 2 दिन भित्रै टुङ्गो लगाइने बताए। यसका साथै उनले दलहरूकै सहमतिमा प्रधान सेनापतिलाई कारबाही गरेर पदबाट हटाइने जानकारी दिए। सदनमा सत्तारूढ माओवादीका सभासदहरूले प्रधान सेनापतिलाई कारबाही गर, नागरिक सर्वोच्चता कायम गरौं भन्दै नारा लगाइरहे भने प्रतिपक्षी दल सहित अन्य दलहरूले रोस्ट्रम घेर्दै अधिनायकवाद लाद्न पाइँदैन, प्रधान सेनापतिको स्पष्टीकरण प्रकरण स्थगित गर भन्दै नारा लगाइरहे। विक्रम सम्वत 2066 साल वैशाख 15 गते प्रधानमन्त्री प्रचण्ड गिरिजा प्रसाद कोइरालालाई भेट्न महाराजगंज पुगे। उनले गिरिजा प्रसाद कोइरालालाई सेनापति प्रकरणमा आफूलाई सहयोग गर्न अपील गरे। तर कोइरालाले अहिले सेनालाई किन चलाउनु पर्यो भन्दै जवाफ फर्काए। यसरी यो प्रकरण देशव्यापी बन्दै गएपछि वैशाख 16 गते प्रधान सेनापति रुकमांगत कटवाल, बलाध्यक्ष रथी कुल बहादुर खड्का र बलाधिकृत रथी छत्रमान सिंह गुरुङले आफूहरू व्यक्तिगत तथा संस्थागत दुवै रूपमा नेपालको संविधान, प्रचलित कानून र विगतका शान्ति सम्झौता प्रति पूर्ण प्रतिबद्धता रहेको संयुक्त वक्तव्य प्रकाशित गरे। 3 जनाको हस्ताक्षरित सो विज्ञप्तिमा आफूहरू बीच कुनै मनमुटाव वा द्वेष नभएको र आआफ्नो नियुक्तिमा प्रचलित नियम र कानून अनुसार नै रहेको उल्लेख गरे। यति हुँदा पनि माओवादी सरकारले सेनापति रुकमांगतलाई हटाउन निकै जोड गरिरहे। तर वैशाख 17 गते एमाले स्थायी कमिटिले प्रधान सेनापतिको स्पष्टीकरण प्रकरण बारे मन्त्री परिषद बैठकमा सरकारबाट प्रस्ताव आएमा एमाले तत्काल कारबाहीको विपक्षमा प्रस्तुत हुने निर्णय गर्यो। यसले माओवादीलाई निकै असहज बनाउँदै लग्यो। यसरी समस्या झन जटिल बन्दै गएपछि प्रधानमन्त्री प्रचण्डले एक नयाँ चाल चले। विक्रम सम्वत 2066 साल वैशाख 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा माओवादीले सहमति जुटाउन सरकारमा सहभागी 5 दलका शीर्ष नेताहरूलाई बालुवाटारमा बोलाएर एक गहन बहस सुरु गरे। तर सो बैठक सहमतिमा जुट्न नसकेपछि बिना निष्कर्ष टुङ्गिन पुग्यो। 5 दलीय बैठक लगत्तै बसेको मन्त्री परिषदको बैठकले सेनापति रुकमांगतलाई अवकाश र कुल बहादुरलाई नयाँ जिम्मेवारी दिने निर्णय गर्यो। सो बैठक मधेसी जनाधिकार फोरम बाहेक सरकारमा सहभागी अन्य दलका मन्त्रीहरूले बहिष्कार गरे।
यस लगत्तै सेनाको वरियतामा दोस्रो उच्च व्यक्ति रहेका कुलबहादुर खड्कालाई प्रधानमन्त्री प्रचण्डले बिहानै 9 बजे भेट गर्न बोलाए। यही समयमा सेनापति रुखमांगत कटुवाललाई पनि प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइयो। बिहानको 10:45 बजेतिर प्रधान सेनापति प्रधानमन्त्री निवास पुगे। भित्र छिर्ने बित्तिकै उनले प्रधानमन्त्रीका प्रेस सल्लाहकार ओम शर्मासँग भेट गरे। प्रधानमन्त्री प्रचण्ड बाहिर आउन निकै ढिलो गरिरहेका थिए। यस्तैमा 11 बजेतिर अर्कै ढोकाबाट एक पत्र हातमा समाउँदै बलाध्यक्ष कुलबहादुर खड्का बाहिर निस्किए। यो खबर प्रधान सेनापतिका सुरक्षा गार्डले उनलाई बताइहाले। यति हुँदा पनि प्रधानमन्त्रीका सल्लाहकार ओम शर्माले निकै आलटाल गरिरहे। यसपछि सेनापति रुखमांगत जुरुके उठेर बाहिर निस्किए। बाहिर निस्कँदै गर्दा रक्षा मन्त्री र रक्षा सचिवले उनलाई रोके र एक पत्र बुझ्नु पर्यो भने। प्रधान सेनापतिले अफिसियल चिठी बाटोमै बुझेर हिँड्दिन म भन्दै जवाब फर्काए। यसपछि रक्षा मन्त्री रामबहादुर थापाले मुख खोलेर भने, चिठी नबुझ्नु तपाईको अधिकारको कुरा हो। त्यसपछि सेनापति आफ्नो मोटरतिर बढे र सैनिक हेडक्वार्टरतिर लागे। यसरी सेनापतिले अवकाश पत्र बुझ्न नमानेपछि रक्षा सचिव गणेश जोशी आफै सैनिक मुख्यालय गए र पत्र दर्ता गराए। यही समयमा बलाध्यक्ष कुलबहादुर खड्का पत्र लिएर हेडक्वार्टर पुगे र उनले कार्यरतीहरूलाई डाकेर पत्र देखाउँदै बहाली प्रक्रिया थाल्न अराए। यसको केही क्षण पछि नै प्रधान सेनापति रुखमांगत पनि हेडक्वार्टर पुगे। कार्यालयमा उनी पुग्दा सबै जर्नेलहरू पीएसओ बैठक कक्षमा थिए। छत्रमानको नेतृत्वमा उनीहरू सेनापतिलाई कुरेर बसिरहेका थिए। सेनापति बैठकमा छिर्ने बित्तिकै संविधान र शान्ति सम्झौता विपरीतको यो अवैधानिक निर्णय म मान्दिन भन्दै उनले आफ्नो कुरा राखे। यसपछि सैनिक उच्च अधिकृतहरूको सल्लाह बमोजिम रुखमांगत कटुवालले आइतबार राति 12 बजेदेखि प्रधान सेनापतिको वर्दी फुकाल्ने र खड्काले सोमबार पद बहाली गर्ने अन्तिम टुङ्गो लाग्यो। यो विवाद केवल प्रधानमन्त्री र प्रधान सेनापति बीच मात्र सीमित रहेन। एमाले प्रधान सेनापति सम्बन्धी निर्णय गरेको बैठक बहिष्कार गरेको लगत्तै स्थायी कमिटी बैठक आयोजना गरेर आफ्ना प्रतिनिधिहरूलाई मन्त्रीमण्डलबाट फिर्ता गर्ने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। सोही निर्णय अनुरूप उपप्रधानमन्त्री वामदेव गौतमले अपराह्न प्रधानमन्त्री प्रचण्ड समक्ष एमालेका मन्त्रीहरूको सामूहिक राजीनामा पेश गरे। यस लगत्तै नेपाली कांग्रेस लगायत 17 वटा राजनैतिक दलको सर्वदलीय बैठकले प्रधान सेनापतिलाई हटाउने सरकारी निर्णयको विरोध गर्दै राष्ट्रपति समक्ष निर्णय सच्चाई संविधानको रक्षा गर्न अनुरोध गर्ने निर्णय गर्यो। यसपछि नै संविधान सभामा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेस एमाले लगायत 18 वटा राजनैतिक दलले राष्ट्रपति समक्ष सरकारले गरेको असंवैधानिक गैरकानूनी र त्रुटिपूर्ण निर्णय सच्याउन र संविधानको रक्षा गर्ने तर्फ नेपाली सेनाको परमाधिपतिको हैसियतले राष्ट्रपतिलाई सरकारले गरेको निर्णयलाई सच्याउन सामूहिक आग्रह गरे। राष्ट्रपति भवनमा यसबारे निकै कडा बहस सुरु भयो। राष्ट्रपतिले पनि आफ्ना सल्लाहकारहरूलाई यसबारे छिटो समाधान गर्न निर्देशन दिए। यस्तै अवस्था सैनिक हेडक्वार्टरमा पनि देखियो। सैनिक उच्च अधिकारीहरू निकै दोधारमा थिए। प्रधान सेनापति रुखमांगत कटुवालको वैधानिकता केवल रातको 12 बजेसम्म मात्र थियो। यदि रातको 12 बजेसम्म पनि कुनै प्रगति हुन सकेन भने उनले स्वत प्रधानमन्त्री पद त्याग्नु पर्थ्यो। समय निकै लामो भइरहेको जस्तो थियो। सैनिक जर्नेलहरू राष्ट्रपतिको कदमको प्रतीक्षामा थिए। उनीहरूले विवादको अन्तिम टुङ्गो नभएसम्म त्यही बस्ने निधो गरे। यस्तैमा रातको 10:30 बजेतिर राष्ट्रपतिको कार्यालयबाट सैनिक मुख्यालयमा एक फ्याक्स आयो। सो फ्याक्स प्रधान सेनापति रुखमांगत कटुवाललाई प्रधान सेनापतिकै काम यथावत सम्हाल्नु भन्ने थमौती पत्र थियो। यसरी सरकारले प्रधान सेनापति रुखमांगत कटुवाललाई हटाउने निर्णय गरेको 10 घण्टामै राष्ट्रपति रामवरण यादवले उनलाई पदमै बहाल रहन निर्देशन दिए। राष्ट्रपति यादवले सेनापति हटाउने निर्णय संविधान र कानून सम्मत नभएको भन्दै कटुवाललाई यथावत रहन निर्देशन दिएका थिए।
प्रधान सेनापतिले थमौती पत्र प्राप्त गर्ने बित्तिकै कुलबहादुर खड्का जंगी अड्डा भित्रै एक्लिए। यसपछि प्रधान सेनापति रुखमांगत कटुवालले सैनिक मुख्यालयमा पुरै रात अन्य सामान्य सिपाहीहरूसँग कुरा गर्दै बिताए। अर्को दिन अर्थात वैशाख 21 गते प्रचण्डले नेपालको अन्तरिम संविधान 2063 को प्रावधान विपरीत मुलुकमा नागरिक प्रशासनको सर्वोच्चताको उपहास हुने गरी राष्ट्रपतिले लिनुभएको कदमले असंवैधानिक तथा गैर कानूनी तवरबाट मुलुकमा समानान्तर रूपमा द्वैत सत्ता सृजना भई संवैधानिक सरकारको संविधान सम्मत अधिकार कुण्ठित हुने असहज परिस्थिति उत्पन्न भएकोले त्यस्तो परिस्थितिको राजनीतिक एवं नैतिक दृष्टिकोणले प्रधानमन्त्रीको पदमा रहिरहन उपयुक्त नभएको भन्दै प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। सो राजीनामालाई राष्ट्रपति रामवरण यादवले सोही दिन स्वीकृत गरे। प्रचण्डको सरकार ढलेपछि बलाधिकृत रथी छत्रमान सिंह गुरुङको कार्यकक्षमा बसेको पीएसओको बैठकले राष्ट्रपतिको निर्णयलाई सदर गर्दै रुखमांगत कटुवाल नै प्रधान सेनापति रहेको अन्तिम निर्णय गर्यो। यसरी प्रधानमन्त्री प्रचण्डले सुरु गरेको प्रधान सेनापति प्रकरणको अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।